नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आज म तपाईहरुलाई सानो बेबीको मोजा कसरी बनाउने त त्यो पनि सजिलो उपायले र सिंगल धागोबाट पातलोवाला कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। जसको लागि हामीहरुलाई यहाँ तीनटा मेजरमेन्ट चाहिन्छ। मसित बेबी नभएको भएर मैले एजम्पसनको रूपमा यो तीनटा मेजरमेन्ट लिएको छु, गोलाइ, चौडाइ, लम्बाइ। यही हिसाबमा म तपाईहरुलाई मोजा बनाउन सिकाउने छु। अब म बनाउन सुरु गर्दै छु, ध्यान दिएर हेर्नु होला। एउटा ढाका भयो मेरो, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 वटा लिएको छु मैले। अब 26 पछि म यहाँ मोड्नेवाला छु, तपाईहरुलाई नापेर पनि देखाउँछु। अब यसलाई हामीले यहाँनिर नाप्दाखेरि ठ्याक्क 5 हुनुपर्छ। यो अगाडि हाम्रो औँलाको गोलाइको भागमा पर्छ। यहाँ हाम्रो 5 आएको छ। अलिकति तन्किने हुनाले हामीले ठिक्क 5 गर्दिँदा ठिक हुन्छ यसरी। अब हामी यहाँबाट अब यति भएपछि 26 मा हामी आएपछि हामी यहाँनिर यसबाट टर्निङ लिन्छौं। यो छोडेर यो सेकेन्डको बाट तपाईहरु टर्निङमा जानु होला। मैले जस्तै गरेर यसरी लुज सिक्री लिनु होला ताकि यो मोटोवाला सुई घुसार्नको लागि तपाईलाई सजिलो होस्। टाइट लिनु भयो भने तपाईलाई गाह्रो हुन्छ तान्नको लागि। यसरी एउटा एउटा नटमा यसरी लिँदै जानुपर्छ। यसरी अन्तिम सिक्रीसम्मको यसरी हामीले लाइन तानेपछि अब हामीले फेरि यसलाई डबल गर्दै टर्निङ जाने बेला जहिले डबल गर्नुपर्छ। फेरि हामी यसरी रिटर्न जान्छौं। रिटर्न जाने बेलामा हाम्रो यहाँ नट हुन्छ। अलि लुज बुन्नु होला, बाक्लो धागोले बुन्दै हुनुहुन्छ भने यसरी नट बनेको ठाउँबाट हामीले लिनुपर्छ। यसरी जब लास्ट हुन्छ हामीले डबल गरेर टर्निङ लिनुपर्छ।
अब हामी यहाँ पुगेपछि यो हाम्रो लास्ट लाइन हुनाले म चाहिँ यत्रो मात्रै बनाएर बेबीको लागि भएर टर्निङ गर्नेवाला छु। अब यो भाग चाहिँ हामीले नापे पनि हुन्छ र आफ्नो खुट्टा अनुसार या आफूलाई कति कसैले माथिसम्म मोजा लगाउन चाहनुहुन्छ उहाँको लागि लम्बाइ लामो लिनुपर्छ भने कसैले चाहिँ सानोवाला बनाउनुहुन्छ यो चाहिँ हाम्रो माथिपट्टि पर्ने भाग पर्छ। त्यसको लागि हामीले आफूलाई इच्छा अनुसार बनाउने हुनाले मैले त्यसको मेजरमेन्ट यहाँ भनेन। कसैले माथिसम्म बनाएर बेबीको तुना बान्ने बनाउनुहुन्छ, कसैले अलिक तलको खुल्ला बनाउनुहुन्छ। मैले चाहिँ मिडियम टाइपको बनाउँदैछु। त्यसैले अब मेरो यो अब बुन्ने लास्ट लाइन हुनाले हामीले लास्ट लाइन चाहिँ गर्नुपर्छ किनकि अहिले पछि यहाँ घुम्ने भएको लागि हामीले यो सबै चाहिँ कति लाइन हुन्छ टोटल गर्नुपर्छ। अब म गर्न गइरहेछु। यो टर्निङ लिने बेलामा हाम्रो यो एउटा भयो, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, 25, 26, 27 ठ्याक्क हाम्रो यो टोटल लाइन 27 वटा छ। ठ्याक्क हामीसित अब 27 वटा छ यो लाइनहरू। हामी अब त्यो 27 लाई ठ्याक्क 27 लाई हामीले 27 लाई 3 भाग लगाउँछौँ। हामीले 3 भाग लगाउँदा एक भागमा 9 9 पर्नेवाला छ। त्यसको लागि हामीले बिचमा 9 रहने भयो हाम्रो खुट्टा हाल्ने भाग र साइड साइडमा हाम्रो जुन क्लोज हुने यता कुर्कुचापट्टिको भाग र यता गोलीगाँठामा पर्ने भाग चाहिँ हाम्रो यता 9 9 राख्नु पर्यो भने हामीले बिचमा खुट्टा छिराउने भाग 9 छोड्छौँ। त्यसैले अब हामी यसरी यो ठ्याक्क गरेपछि यसरी मुड्ने बेलामा 9 मात्रै जान्छौँ। 1 2 8 9। अब हाम्रो यो 9 को भाग भइसकेपछि हामीले यहाँबाट यसरी डबल लिएर अब टर्निङ जानुपर्छ। यसरी अब हामी यताबाटै फर्किन्छौँ यति 9 को लाइनबाटै। अब हामी नाप्न सक्छौँ यसलाई। 5.4 हाम्रो कुल लम्बाइ थियो भने हाम्रो यहाँ एक लाइन अलिकति बढी छ किनकि हाम्रो यहाँ र यहाँ दुई साइडमा हामीले सिलाउँछौँ। त्यही भएर मैले अलिकति एक लाइन बढी बनाएको छु यहाँ। अब हामीले यतापट्टि पनि त्यस्तै गरेर गर्नुपर्छ। यहाँ चाहिँ लास्टकोमा हामीले जहिले नै डबल लिनुपर्छ। यसरी यस्तै गरी हामीले यहाँ पनि 9 सम्म ठ्याक्क लिनुपर्छ। यो एक भयो हाम्रो। अब यो पछि हामीले डबल लिएर फेरि टर्निङ लिने 9 वटा पुगेपछि। यस्तै गरेर अब म यसको बराबर यसलाई पनि त्यति नै बनाउँछु। यो बिचमा हाम्रो खुट्टा हाल्ने भाग हुन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ बराबर भइसकेको छ। अब हामीले यसलाई धागो छुडाइदिन हुन्छ। अलि लामो धागो छुडाइदिनु होला।
यसरी निकालेपछि हामीले यसरी यो छेउमा धागो नकाट्नु होला, यसलाई फेरि डबल गर्दै यसरी जानु होला। हेर्न सक्नुहुन्छ जुत्ता यस्तो भएको छ हाम्रो बेबीको सुज। अब यसमा म सानो एउटा तुना जस्तो बनाएर डेकोरेट गर्दैछु। तपाईहरु यसमा यसलाई मुंगाहरू या अरु कुनैले पनि डेकोरेट गर्न सक्नुहुन्छ। मुंगाहरू सरल टाँस्दै पनि राम्रो देखिन्छ, तर मसित अहिले नभएको कारणले म धागोकै तुना बनाएर हाल्दिन्छु एउटा सानो, यसरी डबल धागोबाट। यहाँ छेउछेउमा तपाईले गाँठो लगाइदिनु भयो भने राम्रो देख्छ। यसरी हामीले तुना बनाइसकेपछि यसलाई अब यो बराबर गरेर धागोको माध्यमले यहाँ जोड्दिन्छौँ, ठ्याक्क बिचमा पर्ने गरेर। यस्तो गरेपछि यसलाई बो स्टाइलले यहाँ सियोको माध्यमले जोइन गरिदिनु होला।
हेर्नुस् त साथीहरु, हाम्रो बेबी सक्स या सुज जे भने पनि हुन्छ बनेर रेडी भइसकेको छ। यो विधि मार्फत एकदमै सजिलो छ। यदि तपाईहरुलाई कुरुस काँटा चलाउन मात्रै आउँछ, कुनै बुट्टा या घटाउन बढाउन आउँदैन भने यो विधि मार्फत तपाईहरु आफ्नो बच्चा तथा आफ्नो लागि रुम सक्स सुज बनाउन सक्नुहुन्छ। घरमा अवश्य ट्राई गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने यसलाई लाइक शेयर गर्न नभुल्नु होला। कुनै सल्लाह सुझाव भए कमेन्ट बक्समा अवश्य भन्नु होला र च्यानललाई पनि लाइक सब्स्क्राइब गर्नु होला। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।